everybody. So आज चाहिँ पानी परिरहेको छ अनि पानी पर्दाखेरि गर्नुपर्ने कामहरू एज अ गार्डनर्स मेरो सजेसन्स चाहिँ है अथवा टिप्स एन्ड ट्रिक्स भनौँ न होइन. सो फर्स्ट वान चाहिँ बिउहरू छर्ने. अब अहिले चाहिँ हाम्रो यहाँ अस्ट्रेलियामा जाडो मौसम गएर तातो आउन आँटेको छ. सो सबै सिड्सहरू सर्ने बेला भइसक्यो होइन. मेरो चाहिँ खोर्सानी छर्नु मन छ मलाई चाहिँ. अनि यो चाहिँ मैले ग्रोसरी पसल नेपाली ग्रोसरी पसलबाट किनेको खोर्सानी हो. एकदम पिरो छ है यो. अनि त्यही हो, हरियो खोर्सानी खान मन लाग्छ तर हरियो खोर्सानी महँगो हुन्छ. त्यही भएर एकचोटि चाहिँ मजाले आफ्नो प्लान्ट ग्रो गऱ्यो भने चाहिँ यो चाहिँ पुरै समरसम्म पनि लास्ट हुन्छ. अनि अर्को भनेको चाहिँ जब विन्टर आउँछ हामीले त्यसलाई काट्यौँ भने चाहिँ फेरि नेक्स्ट इयरको लागि पनि हुन्छ. सो इट्स एन इन्भेस्टमेन्ट है. अनि अर्को भनेको चाहिँ गेट यो बकेट्स रेडी. किन भन्दाखेरि रेन वाटर भनेको चाहिँ बेस्ट वाटर हो होइन. सबै मिनरल्स whatever इज निडेड फर यो प्लान्ट होइन त्यो चाहिँ सबै रेन वाटरमा हुन्छ. त्यही भएर मेरो बेस्ट थिङ अर्को मैले गर्ने भनेको चाहिँ रेन वाटर हुँदाखेरि भयो भने सबै बकेट्सहरू चाहिँ बाहिर राखिदिने होइन. अनि पानी कलेक्ट गर्ने है त. अर्को भनेको चाहिँ इन्डोर प्लान्ट्सहरूलाई चाहिँ सबैलाई यसरी बाहिर राखिदिने. यस्तो गर्नाले चाहिँ यिनीहरूले पनि बाहिरको प्लान्टले जसरी नै पानी पाउन सक्छ अनि चाहिँ राम्रो हुन्छ है. अब तपाईँहरूले पानी परिसकेपछि यदि साग रोप्नु भएको छ भने चाहिँ सबैभन्दा बेस्ट ग्रोथ हुने टाइम देख्ने अथवा भेजिटेबल्स होइन जुनै पनि भेजिटेबल्सहरू रोप्नु पानी पर्नु अगाडि रोप्दाखेरि अलरेडी प्लान्टेड प्लान्ट हो भने पनि त्यसको ग्रोथ चाहिँ तपाईँले लाइक नर्मली 1 month 2 months 3 monthsमा देख्ने ग्रोथ चाहिँ ओभर द नाइट नै कस्तो मजाले भइदिन्छ कि हेर्नै मजा लाग्ने गरी है. अरू गर्न सक्ने काम भनेको चाहिँ अब हाम्रो बारीहरूमा यसो झार पलाएको छ अथवा यसलाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ डिविड गर्नुपर्ने छ होइन. विडहरू ग्रो गरेको छ डिविड गर्नुपर्ने छ भने चाहिँ इट्स द बेस्ट टाइम. नट ड्युरिङ द रेन बट आफ्टर द रेन है त्यो चाहिँ. अनि लागि मेरो सजेसन चाहिँ यति नै है त. Keep watching and follow for more.